ल हेर गाइस, यो बाइकको होइन यति नै छ मोबिल, भनेपछि यो गाडी पक्कै पनि सिज भयो क्या। मोबिल यति छ भनेपछि मोबिल गयो त नि, यति यति त रहेछ भनेपछि त के यहाँ पेट्रोल मात्रै हालेर त भएन नि त हो गाडीलाई। र बाइक भनेको हाम्रो लाइफस्टाइलमा सधैँ अति आवश्यक चिज भइसकेको छ होइन, एउटा साथी नै भइसकेको छ। बाइक बगेर हाम्रो केही पनि हुँदैन। सो हामीले कहिलेकाहीँ आफूसँग बाइक हुँदैन र अरूसँग माग्नुपर्ने हुन्छ या साथीसँग फ्रेन्डसहरूसँग लिनुपर्ने हुन्छ। र त्यतिखेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि बाइकको ट्याङ्कमा पेट्रोल छ कि छैन भन्दै हल्लायो अनि स्टार्ट गरेर लिएर चल्दियो होइन। तर त्यो चाहिँ गर्ने होइन, अगर त्यस्तो गरेर हिँड्यो भने चाहिँ यो भिडियो जुन अहिले पछि प्ले हुनेछ होइन त्यही हालत हुनेछ। सो म एउटै रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि, तपाईँहरूले कसैको बाइक लिएर जाँदै हुनुहुन्छ भने आफ्नो बाइक छ भने त थाहा भइहाल्छ के छ स्थिति भनेर होइन। सो कसैको बाइक लिएर जाँदै हुनुहुन्छ भने ट्याङ्कमा चाहिँ पेट्रोल छ कि छैन त्यो हेर्ने होइन, बाइक सर्भिसिङ कहिले भएको, कति किलोमिटर कुदिसकेको छ र त्यसको मोबिलको लेभल के छ त्यो हेर्नुपर्ने हुन्छ। नत्र भने यही हालत हुन्छ, हेर्नु है त। दिनमा आएन हो, बिग्रेको रहेछ। एक काम गर्नु, हेलमेट लाउनु, म ठेलिदिन्छु होइन, तपाईँ पछाडि चढ्नु। हेलमेट लाउनु, बाइकमा चढ्नु, तपाईँ मेरो पछाडि चढ्नु, म ठेलिदिन्छु। ल यो मेरो ब्याग चाहिँ बोक्ने कष्ट गरिदिनु ल, यो चाहिँ भारी नै छ हल्का। मेरो छेउछेउमा लानु नि है, टाढा नकुदाउनु। फेरि गाडी न्युट्रलमा राख्नु भयो, त्यस नगर्नु न, म ठेलिहाल्छु। पहिले फेरि ब्यालेन्स मिलाउनै गाह्रो हुन्छ। सो गाइस, बाइक बिग्रेर होइन, म चाहिँ खुट्टाले यहाँ ठेलिदिएर चाहिँ अब बनाउने ठाउँसम्म पुर्याउने कोसिस गर्दैछु। अब हेरौँ, तेल सकियो भनेर तेल दिउँ भनेको, तेल चाहिँ रहेछ, यो किक लक भएर स्टार्ट नभएको रहेछ। अब गाई जस्तै हो, कहिले काहीँ डोरी पाइँदैन होइन, सो यसरी ठेल्दा चाहिँ सजिलो हुन्छ, तर अलिकति खुट्टालाई अप्ठ्यारो हुन्छ। जानु भने चाहिँ सजिलै हो, जानेन भने चाहिँ अप्ठ्यारो हुन्छ। बाइक भन्ने चिज यस्तै हो गाइस, कहिलेकाहीँ होइन बिग्रिने भन्ने भइहाल्छ, तर जहाँ परे पनि आफूले हेल्प गर्नुपर्छ अरूहरूलाई। मेरो चाहिँ बानी यस्तै छ, तेल सक्यो भने तेल दिने हो, पछाडि सिटमा म जहिले पाइप लिएरै हिँडेको हुन्छु। सो उहाँलाई तेल सकेको भनेर सोधेको थिएँ, तेल चाहिँ सकिएको रहेन रहेछ। सो अब यसरी तररासम्म चाहिँ पुर्याइदिन्छु। तपाईँ चाहिँ बाइक ब्यालेन्समा राख्नु है, नत्र भने म लड्छु नि फेरि। हल्लाउने काम नगर्नु, सिधै कुदाउनु। फेरि अहिले चाहिँ गहिरो छ, सो मैले चाहिँ होइन खुट्टा लगाएको छैन, कुदिरहेको छ। जब रोकिन्छ तब फेरि पुस गरिदिन्छु। सो यही होइन, टाढा बाटो हिँड्दाखेरि काहीँ गाडीहरू भेटेन भने चाहिँ डोरी नभयो भने यसरी चाहिँ खुट्टा लगाएर चाहिँ होइन पछाडि साइलेन्सरमा चाहिँ
मजाले सकिन्छ खेल्न। बानी परेको छैन भने चाहिँ खुट्टा दुख्छ, आफू चाहिँ परिरहेको हुन्छ, सो हाम्रो चाहिँ बानी छ है खेल्दिने यसरी। तपाईँ अलिक साइड साइडमा लानु त, फेरि यता गाडीहरू आइरहेको हुन्छ। एकछिन है, मेरो फोन आयो, मेरो चाहिँ फोन आएको थियो होइन गाइस, सो फोन आएको त उहाँ चाहिँ अगाडि अगाडि ठेलिदिएको थिएँ, कहाँ पुगिसक्नु भयो, सो इटरीसम्म जाने अरे उहाँहरू, सो अब हेरौँ कहाँनिर अगाडि हुनुहुँदो रहेछ, सो त्यहाँबाट चाहिँ होइन फेरि अब ठेल्नु पर्ने हो। इटरीमा यो तररादेखि इटरीसम्मको बाटो चाहिँ विवादास्पद भए पनि निर्माणको कार्य चाहिँ चाँडै चल्दैछ, तर यो बाटोमा चाहिँ अप्ठ्यारै हुने हो। ल जाउँ चढ्नु। यस्तोमा चाहिँ फेरि लास्टै गाह्रो हुन्छ, यो पिच भयो भने चाहिँ सजिलो, यस्तो ढुङ्गा माटोमा खाल्टो गहिरोमा चाहिँ ठेल्दा ठेल्दै पनि गएस तर आइसक्यो। वेट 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 जाउँ अब चाहिँ आरामले। सो यो बाइक बनाउने ठाउँ छ, सो यहाँ हेरौँ के हुन्छ। पुरानो सेउती पुलदेखि अलिकति तल बिग्रेको थियो होइन, अनि मोबिल पनि लिकेज गर्दैछ। मोबिल हो कि पेट्रोल हो यार, ओभरफ्लो भए जस्तो छ। ओभरफ्लो भए जस्तो छ कि ऊ बन्द गरी बन्द गरिदिउँ नि। के लाग्दैन, के अड्केको कुद्दा कुद्दा एक्कासी बन्द भएको। ए हर केही छैन यार, हामी यस्तै गर्छौँ, मान्छेलाई पर भने तेल चाहियो भने तेल दिन्छौँ, बाइक ठेल्नु पऱ्यो भने ठेलिदिन्छौँ, मान्छेलाई हेल्प त गर्ने हो नि। सो गाडी चाहिँ कुद्दा कुद्दै बन्द भएको रहेछ। सो गाइस हेरौँ यहाँ मोबिल यति छ भनेपछि, मोबिल गयो त नि यति यति त रहेछ भनेपछि त के यार, पेट्रोल मात्रै हालेर त भएन नि त हो गाडीलाई। ल हेरौँ है गाइस, यो बाइकको होइन यति नै छ मोबिल, भनेपछि यो गाडी पक्कै पनि सिज भयो क्या यो बाइक। यति मोबिल भनेको कति हो यार, त्यो इन्जिन हिटिङ हुँदाखेरि सकिएको नि माथि। ल डरै चुना लाग्ने भयो, झन् इन्जरमा त हेर्ने पनि छ नि। बाइक चाहिँ सिज भए जस्तो छ इन्जिन, म चाहिँ अब लागेँ आफ्नो कामतर्फ। मेरो पनि फोहोर भइरहेछ, धोएको छैन है, धेरै दिन भइसक्यो, पुरै फोहोर छ, अब बिस्तारै धुनियो। सो होप यो ब्लग तपाईँहरूलाई पनि मन पऱ्यो होला, हेल्प गरेको र तपाईँहरूलाई पनि कहीँ भेट्नुभयो भने कसैलाई यसरी नै हेल्प गर्नु होला होइन गाइस, भन्दै यो ब्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है त गाइस। अगाडि पनि छ होला,